नेपालको त रेन्जै छ यतातिरै हुनुपर्ने हो राख्नु
विश्वको विभिन्न राष्ट्रबाट भारतको 22औं राज्य सिक्किमको राजधानी गान्तोकमा पार्नु भएका अति आदरणीय प्रभुका चरणहरूमा म सिसालो प्रकरणदछु म सिसालो जय मसीह तेस्रो अन्तर्राष्ट्रिय नेपाली भाषी इसाई संगति 2022 आयोजन गर्नु पाउनु हामी सिक्किम भाषी इसाईहरूको निम्ति ठूलो आशिष मानेका छौं हामी विश्वास गर्छौं कि यो सम्मेलन हामी सबैको निम्ति एक ऐतिहासिक घटना हुनेछ साथसाथै यस सेवकाईले हजुरहरूको सेवकाईमा थप एउटा उत्साह र आशिष खोल्नेछ भन्ने कुरा हामी यहाँबाट घोषणा गर्दछौँ यस सम्मेलनलाई सफल बनाउनु हुने हाम्रो प्रभु मुक्तिदाता येशु अनि हाम्रो सृष्टिकर्ता परमेश्वर जो यस कार्यक्रमको सफलता हुनुहुन्छ हामी उहाँलाई जोरदार ताली बजाउनेछौँ हामी महिमा दिनेछौँ अनि हामी उहाँलाई स्वागत गर्दछौँ किनभने यो सम्मेलनको सफलता कुनै जीवित परमेश्वर जसले सफल गराउनु भएको छ प्रभुलाई धन्यवाद होस् प्रभुलाई महिमा होस् प्रभुकै प्रशंसा भएको होस् यसरी नै सम्मेलनको उद्घाटन समारोह मुख्य अतिथिको रूपमा आफ्नो गरिमामय उपस्थिति दिनुभएका सिक्किम सरकारका माननीय मन्त्री महोदय श्रीमान लोकनाथ शर्माज्यूलाई हामी यति बेला सम्पूर्ण जिएनएसएफको तर्फबाट आयोजक समितिको तर्फबाट म यहाँलाई स्वागत जनाउन चाहन्छौँ र यति बेला हामी उहाँलाई खदा अर्पण गर्नेछौँ हामी उहाँलाई अभ्यास अर्पण गर्नेछौँ अनि यो एउटा नेपाली भाषी भएकोले यसकै चिन्हको स्वरूप हामी एउटा नेपाली टोपी उहाँलाई पहिराएर हामी यस उद्घाटन समारोहमा हामी उहाँलाई स्वागत जनाउँदछौँ हामी ताली बजाउँछौँ उहाँलाई टोपी पहिराउनेछौँ अनि हामी उहाँलाई एउटा ब्याज हामी उहाँलाई प्रदान गर्नेछौँ र हामी त्यो बेला उहाँलाई स्वागत जनाउँदछौँ हस् यो सम्मेलनमा सिक्किम सरकारका माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ महोदयले उपस्थित महोदय आगे पनि उपस्थित हुने ठुलो इच्छा जाहेर गर्नुभएको थियो तर उहाँको ससुरा बितेको कारण अनि हाम्रो भारत देशको महामहिम राष्ट्रपतिको सिक्किम भ्रमण हुने भएकाले उपस्थित हुन सक्नु भएन तर उहाँले सबै यहाँ उपस्थित सबैलाई शुभकामना व्यक्त गर्नुभएको छ र यति बेला म सम्माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङको तर्फबाट पनि यहाँहरू सबै सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु यो देशको अन्तर्राष्ट्रिय नेपाली भाषी इसाई सङ्गतिमा म तपाईँहरूलाई यहाँको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु उहाँ एक धर्मनिरपेक्षतामाथि विश्वास गर्नुहुने भएकाले यस ठाउँमा अरू धर्मसँग इसाई विश्वासले पनि हर प्रकारको यस्ता कार्यक्रमहरू गर्न सफल भइराखेका छौँ र यो उहाँको योगदान यहाँको देशको लागि हामी हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी जोरदार ताली बजाउनेछौँ उहाँको उत्साहको लागि उहाँले अनुमतिको लागि सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी यहाँबाट आभार व्यक्त गर्दछौँ आफ्नो सम्पूर्ण जीवन तपाईँले बस्न दिनुहोस् आफ्नो सम्पूर्ण जीवन प्रभुको सेवामा लगानी गर्दै आउनुभएका महान प्रभुका दास दासीहरू जसले हामीलाई परमेश्वरको वचनबाट तृप्त पार्न आफ्नो बहुमूल्य समय दिएर पाल्नुभएका छन् हामी आयोजक समिति स्वागत जनाउँदछौँ र मैले म अनुरोध गर्न चाहन्छु खाता अभ्यास गर्ने भाइ बहिनीहरूलाई यहाँ तयारीलाई बिनाउनको निम्ति उहाँहरू हुनुहुन्छ रेभरेन्ड निकोलस तामाङ हामी उहाँलाई स्वागत गर्छौँ हाम्रो सबै तर्फबाट उहाँलाई
Dr. Manoj Shrestha wa US bata hami wala swagat garchau hamro rashtra bata sathe hami tina wala lai swagat garchau Pastor Lazarus Kurung hamro dishma hununcha hami wala lai swagat garchau yes karyakramko samagamko swagatmaa hami swagat garchau Pastor Gurung Kage
USA बाट तपाई उठि दिनुहोस् USA बाट तपाई चाहिँ जना आउनु भएको छ तपाई सबै जनाले उठि दिनुलाई आग्रह गर्न चाहन्छु नानी USA बाट हङकङ बाट तपाई जना आउनु भएको छ तपाई उठि दिन आग्रह गर्न चाहन्छु हङकङ बाट इजरायल बाट तपाई जना आउनु भएको छ तपाईले भटा भएको छ हामी ताली बजाउने छ स्वागत गर्छ इजरायल बाट जापान बाट तपाईले जापान बाट जना आउनु भएको छ
2017 मा पहिलो जीएनएससीएफ कन्फरेन्स सिलगढी
इन्डियामा 13 राष्ट्रहरूबाट जम्मा 900 लिडर्सहरूको सहभागितामा सम्पन्न भएको थियो। दोस्रो जिएनएसएफ कन्फरेन्स काठमाडौँ नेपाल 2019 20 राष्ट्रहरूबाट 1000 भन्दा धेरै लिडर्सहरूको उपस्थितिले आशिष गर्नुभयो। साँच्चै परमेश्वरले हामी नेपाली भाषी इसाईहरूलाई यति महान योजनाले जोड्नु भएको छ जो आफैमा पनि एक आश्चर्यपूर्ण कामको अनुमति गर्दछ। यसैले आज फेरि इतिहासको एउटा नयाँ पानामा परमेश्वरले पूर्ण लाग्नु भएको एउटा स्वर्ण इतिहासमा सहभागी भई आशिष पुर्याउनु भएकोमा हजुरहरू सबैमा आभार व्यक्त गर्दै स्वागत गर्दछौँ। थर्ड जिएनएसएफ लिडर्स कन्फरेन्स 2022। आजका मुख्य अतिथि अझ नै आदरणीय मन्त्री एलेन शर्माज्यू हाम्रो बिचमा हुनुहुन्छ, जसको मुखाभित्रबाट केही शब्द नसुने हामी यहाँबाट फर्कने छैनौँ भन्ने हामीलाई लागेको नै छ। र यो समय आजका विशेष मुख्य अतिथि महोदयलाई पाव कष्ट गरिकन केही शब्द राखिदिनु होला आयोजक समिति आग्रह गर्दछौँ र म अनुरोध गर्छु श्रीमान मन्त्रीज्यूलाई मञ्चमा आइदिनुको लागि हामी जोरदार तालीमा जाँदा उहाँलाई मञ्चमा लिन्छौँ। तपाईँहरू यहाँ आउनुभएको छ अनि सिक्किमबाट पनि धेरै 6 जिल्लाबाट यहाँ
आउनु भएको छ तपाईहरु सबै सबैलाई सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङ ज्यूले अभिवादन पठाउनु भएको छ आज हाम्रो सिक्किममा तपाईहरु आएर प्रार्थना गर्नुहुँदैछ सिक्किम राज्यको लागि तपाईले परमेश्वरको नाममा बातचीत गरेर जानु हुँदैछ यसैकारण तपाईको समितिलाई सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले धेरै धेरै माया गर्नु भएको छ अनि तपाईहरु जति जना आउनु भएको छ तपाईहरु सबै सबैलाई सुरक्षित छ जति जना बस्नुहुन्छ तपाईहरुलाई सुरक्षा छ हामीलाई सृष्टि गर्नुहुने ईश्वरले त सुरक्षा गर्नुहुन्छ नै अनि यो पृथ्वीमा जसलाई शासन गर्न पठाउनु भएको छ हाम्रो सरकार सम्माननीय मुख्यमन्त्री महोदय हामी सबै सबै तपाईहरुको लागि हामी भलो चाहन्छौं संस्कृतमा वसुधैव कुटुम्बकम् धरती एक परिवार यसको मिनिङ अनि परमेश्वरको पवित्र वचन अनुसार हामीले सारा संसारको सबै मानिसहरूले एउटै ईश्वरलाई आराधना गर्ने हामी एक भएर अगाडि बढ्ने परमेश्वरको राज्यमा अघि हामीले सन्देश अति नै मिठो सन्देश सुन्यौँ अनेकतामा एकता भएर यसरी तपाईँहरू विभिन्न म पहिला एउटा डायस्पोरा नेपाली प्रवासीहरूको एउटा सम्मेलन भएको थियो मलेसियामा म पनि त्यहाँ गएर तिन चार दिनको सम्मेलनमा सहभागी हुन पाएको थिएँ धेरै राष्ट्रबाट आउनुभएको थियो मैले पनि त्यहाँ गएर भाग लिन पाएको थिएँ अनि हालैमा पनि म विभिन्न राष्ट्रहरूमा गएर हाम्रो सरकारी एउटा टुर थियो हामी एग्रिकल्चर हर्टिकल्चर विषयतिर जान्नको लागि जाँदाखेरि पनि धेरै धेरै ठाउँमा म पुगेँ अमेरिकामा जर्मनीमा फ्रान्समा स्विजरल्यान्डमा ती जग्गाहरूमा जाँदाखेरि हाम्रा नेपाली भाषीहरू त्यहाँ पनि मैले भेटाएँ अनि धेरै प्रभुको सेवकाई गर्ने दासदासीहरू पनि मैले त्यहाँ भेटाएँ र आज त्यही कुरा सिक्किममा पनि अन्तर्राष्ट्रिय स्तरमा तपाईँ हामी नेपाली भाषीहरू मिलेर एउटै मञ्चमा आएर परमेश्वरको सङ्गति गर्ने मौका सिक्किममा मिलेको छ हामी तपाईँ जो समितिले यहाँ तोक्नुभयो सिक्किम तपाईँहरूलाई बधाई छ अनि हामी तपाईँहरू भेट हुने एउटा मौका भएको छ र मेरो त्यस्तो लामो भन्नु केही पनि छैन हामी सबै लिडर्सहरू छौँ अहिले यहाँ हामी राजनीतिक भाषण होइन आज परमेश्वरको सङ्गतिमा उहाँसँग सिक्नको लागि हामी बनिनुको लागि तिन दिन यहाँ भेला भएर बस्छौँ अनि त्यहाँबाट विभिन्न पास्टर गुरुजनहरूले सन्देश उहाँको पवित्र वाणीबाट हामीलाई सिकाउनुहुन्छ अनि हामी सिकेर फर्किन्छौँ र मैले सोध्दै थिएँ अघि हाम्रो अति नै आदरणीय रेभरेन्ड निकन्दर तामाङज्यूले भन्नुहुँदै थियो 1955 सालमा जुन एसेम्ब्लीमा नेपाली अनुवादक भएर उहाँको पिताजी यहाँ हुनुहुन्थ्यो आज त्यो ठाउँमा हामी तपाईँहरू विश्वासी जनलाई म एक दुईवटा बाइबलको एउटा दुईवटा खण्डबाट म उदाहरण भन्न चाहन्छु तपाईँ र हाम्रो सोचै माथिको ठुलो धेरै हुन्छ तपाईँ र मेरो सोच माथिको ठुलो धेरै जहिले पनि हामी त्यस्तै सोच्छौँ हामी मान्छे भएपछि तर परमेश्वरको सोच ईश्वर सृष्टिकर्ताको सोच चाहिँ तपाईँ म भित्र भएको सानो थोकबाट ठुलो बनाउने कुरा उहाँले गर्नुहुन्छ सानो थोक तपाईँ मलाई याद हुँदैन तपाईँ र मैले खेल पनि गर्दैन तपाईँ र म त्यो पछि लाग्दैन पनि सोच्दैन पनि तपाईँलाई याद छ पवित्र बाइबलमा नयाँ करारमा हामी पढ्छौँ प्रभु यीशुले आफ्ना इजरायलीहरूलाई सबैलाई यहुदीहरूलाई एक गरेर 5,000 ठुलो जमघट 5,000 बेसी स्त्री अनि नानीहरूको गन्ती पनि थिएन भनेर बाइबलले भन्छ त्यति बिचमा सबैजनाले भोगाएका थिए खानेकुरा मन नझार्दा पनि भएन केही झार्दा पनि भएन गन्ध नै मात्रै थियो ठुला पनि थिए ज्ञानी पनि थिए फरिसी पनि थिए शास्त्री पनि थिए हरेक किसिमका मान्छेहरू त्यहाँ थिए तर कसैले याद गरेन खानेकुरा कहाँ छ सबै खाली भोकाएर गनगन मात्रै गर्दै थियो तर त्यो बिचमा परमेश्वरको पुत्र प्रभु यीशुले भन्नुहुन्छ तिमीहरूको बिचमा के छ कसैको खानेकुरा छ सबै छक्क परे खोज्न थाले तर एउटा सानो लिखुले केटाको सानो झोलामा माछा र रोटी भेटाइन्छ कसैले याद गरेको थिएन आज त्यो दुईटा माछा र रोटीबाट
परिसरले 5000 लाई अनि भएका स्त्री र नानीहरूलाई अनि 12000 लोक भेने आशीर्वाद दिनुहोस् जो तपाईले मेरो सोचे गोलियत अनि दाउदको तपाईले मैले हेर्छौ बाइबल गोलियत पत्र राक्षस सबै कुरा शक्ति तरवार देखि लिएर जम्मै दुखु भयो मान्छे जतिलाई त त्यसै खत्तम गर्न सक्ने शक्ति थियो तर दाउदमा के थियो तसित के छ भन्दा केही पनि छैन हजुर मसँग त केही पनि छैन तर उसले बोकेको झोला मटेरियल ढुङ्गा यति मात्रै थियो जो चाहिँ हिर्काएर त्यो फ्याँक्ने खालको ढुङ्गा सानो ढुङ्गा थियो ईश्वरले त्यो मटेरियल ढुङ्गालाई युज गर्न लाउनुहुन्छ त्यही एउटै मात्र त्यो ढुङ्गा प्रहार गर्दाखेरि त्यत्रो 9 फुट अग्लो त्यत्रो शक्तिशाली राक्षसलाई एउटै ढुङ्गाले किधरमा लाग्दा ऊ ठहरे भएर लड्छ अनि उसकै शरीरमा भएको तरवार निकालेर उसलाई मारिन्छ परमेश्वरले चाहिँ तपाईँ म टाढा नजिक छौँ कतिजना आफ्नो आफ्नो अवस्थामा विभिन्न ठाउँमा हामी बसेका छौँ होला तर उहाँको विश्वासमा सानो कुराबाट उहाँले ठुलो ठुलो कुरा गरेर लानुहुन्छ मुसालाई त्यो गाई बस्तुको धपाउने लौरोमा परमेश्वरले कत्रो आशीर्वाद कसले याद गरेको खिपेको पनि थिएन होला लौरो तर त्यो लौरो कसित के छ भन्नुहुन्छ उहाँले केही पनि छैन तेस्रो पर्दामा मसित एउटा लौरो छ भन्नुहुन्छ त्यो लौरोमा आशीर्वाद दिँदाखेरि अमेरिकी र फलिस्तीहरू सबै सबैले खेदेर लगेर इजरायललाई जम्मैलाई मार्न खोज्दैन समुद्रमा गएर त्यो लौरो ठ्याकेर राख्दाखेरि 2 ठ्याक हुन्छ यहुदीहरू पारि जान्छन् भरे जम्मै त्यो तोप बारु गोला सबै कुरो उहाँहरूकोमा थियो तर त्यो एउटा जाडो लौरोको कारण सबै यहुदीहरू इजरायलले पल्लोपट्टि जान्छन् समुद्र लौरो झिक्दा समतल हुन्छ सबै त्यो तोप पनि काम लागेन बारु पनि काम लागेन त्यो फौज पनि काम लागेन सबै डुबेर मरेको कुरा हामी त्यहाँनिर पाउँछौँ मैले भन्न खोजेको चाहिँ तपाईँ र म जो जति छौँ हामी लिडर्सहरू भेला भएको छौँ हामी आफै आफैमा सायद हामी केही छैनौँ होला तर परमेश्वरले तपाईँहरूलाई आज यो सिक्किमको धरतीमा केही न केही ब्रह्माको साथमा तपाईँ यहाँ बसेर राम्रोसँग सम्मति गरेर जानु होला अनि सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किम सरकारले पनि तपाईँहरूलाई माया गर्नुभएको छ मैले अरू धेरै भन्नु छैन र म पनि तपाईँहरू जस्तै एकजना व्यक्ति खेलिएको फ्याँकिएको आज तपाईँको अगाडि बोल्ने मौका मैले पाएको छु आज मुख्य अतिथि बनाएर बोलाएर यहाँ मलाई पनि बोल्ने अवसर दिनुभएको छ म पनि एउटा जावको झिक्रो जस्तो त्यो मटेका जस्तो त्यो सानो व्यक्तिलाई परमेश्वरले यहाँ बोलाउनुहुन्छ भने आज तपाईँको म केही दिन एउटा योजना अन्तर्गत यहाँ छौँ र हामी राम्रोसँग यो सङ्गति होस् र आउने दिनमा अन्य ठाउँमा हामीले पनि त्यहाँ गएर सहभागिता हुने मौका पाओस् यो भेलाले यो जङ्गलले के मजा आयो सिक्किममा हामी गएका थियौँ भन्ने कुराहरू मात्र नलिएर केही न केही सिकेर जाने सिक्किम अहिले हाम्रो टुरिज्मले व्यापक रूपमा यहाँनिर बाहिरबाट पर्यटकहरू आउने गर्छन् तपाईँहरू पनि कतिजना पर्यटकको रूपमा आउनुहुन्छ बेला बेला हाम्रो सिक्किम तपाईँको 6 वटा जिल्ला छ 6 वटा जिल्लामा प्रायः प्रायः तपाईँको टुरिज्मको काम छ यहाँ अर्ग्यानिक खेती हुन्छ यहाँनिर कुनै पनि इनअर्ग्यानिक चिजहरू लगाउने एकदमै प्रतिबन्ध छ अनि यहाँबाट तपाईँहरूले व्यवसाय गर्नुको लागि या कुनै पनि तपाईँले अमेरिकामा मैले एकजना हाम्रो नेपाली भाषीलाई भेटेको थिएँ उहाँ एकजना अमेरिकाको सबभन्दा धनी मान्छेसँग तपाईँको भुटानबाट शरणार्थी भएर उहाँ पुग्नु भएको तर सबभन्दा धनी मान्छेसँग सँगै भएर उहाँले अहिले 5 वटा कम्पनीमा काम गर्नु हुँदो रहेछ मसँग भेट भएको आज तपाईँहरूले व्यवसाय गर्न चाहनुहुन्छ होला कोही केही कुरा गर्न चाहनुहुन्छ सेवालाई सँगसँगै आफ्नो परिवार आफ्नो जीविका पनि चल्नु पर्ने हुन्छ र सिक्किम एउटा यस्तो ठाउँ हो जहाँ तपाईँहरूले धेरै कुराहरू यहाँबाट लान सक्नुहुन्छ भोलि पर्यटकको तपाईँले योजना गर्न सक्नुहुन्छ अर्ग्यानिक खेतीको केही व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई त्यो पनि यहाँबाट सिकेर जान चाहनुहुन्छ भने त्यो पनि तपाईँहरूलाई मौका हुन्छ र सिक्किमबाट तपाईँले केही कुरा लिएर जानुहोस् र यहाँ आएर केही केही आशीर्वाद सँगसँगै केही सिकेर फर्केर जाँदाखेरि
आफ्नो जीवनमा एउटा उपलब्धि होस् भन्ने म तपाईहरुलाई मेरो वक्तव्य राख्दै सबै सबैबाट जति आउनु भएको छ अति वृद्ध जवान आमा बाबाहरु मास्टर लिडर्सहरु आउनु भएको छ तपाईहरु सबै सबैलाई सिक्किम सरकारको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट धेरै धेरै बधाई शुभकामना चढाउँदै म मेरो छोटो वक्तव्य राख्न चाहन्छु धन्यवाद संगना स्वरूप एउटा स्मृति चिन्ह हामीले तयारी गरेका छौं र आजका मुख्य अतिथिलाई धन्यवाद हामी यो स्मृति चिन्ह प्रदान गर्दछौं यसरी हाम्रो बीचमा आजका मुख्य वक्ता रेभरेन्ड निकोडर तामाङज्यूलाई परमेश्वरको वचन हामी माझमा राखिदिनु भएको लागि पनि हामी धन्यवाद दिन्छौँ अझै उहाँ हाम्रो बिचमा हुनुहुन्छ अझै भोलि पर्सि हामीसँग उहाँ हुनुहुन्छ उहाँलाई अझै हामी राम्रो तरिकाले धन्यवाद भन्छौँ तर पनि आज शब्द रूपी धन्यवाद चढाउँदछौँ धन्यवाद बसिदिनुहोस् फेरि अरू दिन हामी भन्छौँ धन्यवाद दिँदछौँ अन्य आजका विशेष विशिष्ट अतिथिहरू हाम्रो बिचमा हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद भन्छौँ हाम्रो बिचमा विशिष्ट अतिथिहरू अति नै आदरणीय चेयरमेन लिम छिरिङ लेप्चाज्यू साइमन गुरुङज्यू चेयरमेन सिक्किम सरकारका हुनुहुन्छ उहाँहरूलाई पनि हामी एकदमै धन्यवाद भन्न चाहन्छौँ उहाँहरूलाई पनि हामी स्मृति चिन्ह प्रदान गर्छौँ र हामी एकदमै उहाँलाई यो छोटो एकदमै सानो छ तर एकदमै सम्झना स्वरूप छ त्यस कारणले गर्दा उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ र अन्य आज जति पनि समग्र व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ तर हाम्रो बिचमा यस्ता व्यक्तिहरू छन् जसले हामीलाई आजको सेवाकाईमा वचनको सेवाकाई सँगसँगै अन्य कार्यक्रमहरूद्वारा हामीलाई आनन्दित तुल्याउनु भयो यो बिचमा दुईजना व्यक्तित्वलाई म यसरी बोलाउन चाहन्छु हाम्रो अति नै आदरणीय सर सामुएल गुरुङज्यू जो जहाँ हुनुहुन्छ तपाईँ पनि आइदिनु हुन हामी आग्रह गर्छौँ उहाँलाई पनि हामी सानो प्रेम स्वरूप स्मृति चिन्ह सम्झनाको निम्ति हामी यो प्रदान गर्न चाहन्छौँ आज उहाँहरूको उपस्थितिले हामीलाई एकदमै ऊर्जा दिएको छ त्यसरी नै आजको विशिष्ट अतिथिमा रेभरेन्ड टी टार्गेटज्यू पनि हाम्रो बिचमा हुनुहुन्छ उहाँलाई पनि हामी यहाँ अगाडि आइदिने हामी आग्रह गर्छौँ र उहाँलाई पनि हामी स्मृति चिन्ह हामी दिन्छौँ अझै पनि हाम्रो आयोजक समितिका व्यक्तित्वहरूलाई अझै दुईवटा स्मृति चिन्ह तयारी गरिदिनु हामी आग्रह गर्छौँ आजका विशेष कलाकारहरू दुई व्यक्तित्वलाई हामी आज नै विदा गरेको चाहिँ होइन तर कार्यक्रम उहाँहरूप्रति सिद्ध्याएको मात्रै हो त्यस कारणले गर्दा उहाँलाई पनि हामी यो स्मृति चिन्ह प्रदान गर्न चाहन्छौँ अशोक हिजाब क्षेत्री जसले हामीलाई एकदमै आनन्दको गीत गाएर उहाँले हामीलाई भरभङ्गुर आनन्द दिलाउनु भयो पास्टर आयोजक छेत्री र श्रीमती सुकमित कासोलाई पनि हामी बोलाउँछौँ उहाँलाई पनि हामी सानो स्मृति चिन्ह प्रदान गर्न चाहन्छौँ उहाँहरू हुनुहुन्न भने भोलि हामी भेट्छौँ नै उहाँलाई हामी प्रदान गर्नेछौँ हुन्छ धन्यवाद र यहाँहरू सबै सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ जतिजना आज यस सभामा सहभागी हुनुभयो समग्रमा म धन्यवाद भन्न चाहन्छु अब दोस्रो चरणमा विशेष तपाईँहरूलाई केही जानकारी गराउन गइराखेका छौँ यति धेरै हामी सहभागीहरू छौँ कतिवटा कुरामा हुन्छ नि प्रार्थना गरौँ
परमेश्वर पिता हामी तपाईलाई धन्यवाद दिन्छौं आजको विशेष श्री सभाको निमित्त हामी प्रार्थना गर्दै थियौं अनि प्रभु तपाई प्रभुले नै ठीक समयमा यो आरम्भ गरिकन प्रभु हामी सेवाको आखिरी भागमा आएथ्यौं विशेष तपाईलाई धन्यवाद दिन्छौं प्रभु विशेष आजको यो प्रारम्भिक भागमा विविध कार्यक्रमहरू अनि वचनको सेवा सबै स्तुति प्रशंसा अनि जति पनि यहाँ समावेश भएका कार्यक्रमहरू थियो प्रभुजी यी सबै सम्पन्न हुनमा आफ्नो सेवकहरूलाई तपाईँले प्रयोग गर्नुभयो र वचनको सेवा गर्नलाई पनि आफ्नो सदालाई चलाउनु भयो त यसरी नै प्रभु धेरै भाइ बहिनीहरू ज जसले आजको विशेष यो सेवाको प्रारम्भिक भागमा जति पनि कार्यक्रमहरू परमेश्वर पिता नृत्य प्रस्तुत गरे स्तुति प्रशंसा चढाए वचनको सेवा अनि जति पनि कार्यक्रमहरू यहाँ सम्पन्न हुन सक्यो तपाईँको नाउँको धन्यवाद मान्छौँ त्यति मात्र होइन प्रभुजी आफ्नो दासबाट विशेष गरिकन आजको यस सेवामा प्रभु युनिटी इन डाइभर्सिटी भन्ने टपिकमा प्रभु धेरै परमेश्वर पिता पवित्र वचनभित्र लेखिएका रहस्य कुरोहरू बताउनुमा तपाईँ पवित्र आत्मा परमेश्वर आफ्नो छोरालाई प्रयोग गर्नुभयो हामी तपाईँको नाउँको धन्यवाद मान्छौँ धन्यवाद मान्छौँ विशेष गरी यस हाम्रा परमेश्वर पिता गान्तोक चर्च टू त्यहाँ यस ठुलो यो चर्च वरिपरि प्राङ्गण वरिपरि धेरै प्रियहरूलाई प्रभु तपाईँले आफ्नो अनुग्रहमा सबैलाई सुचारू ढङ्गमा एउटा अनुशासित ढङ्गमा तपाईँले राखिदिनु भएको छ हामी विश्वास गर्छौँ यहाँ कुनै प्रकारको असुविधा अशान्ति बाहिरबाट आउने अन्धकार अशान्ति तपाईँले दूर गरिदिनुहोस् हे पिता हामी यही प्रार्थना गर्छौँ आज यो विशेष जिएनसिएफको सुरु भएर र भोलि र पर्सिको विशेष कार्यक्रम छ आफ्नो विशेष वचनको सेवा गर्ने तपाईँको दाजु सेवकहरूलाई प्रभु तपाईँले तयारी गरिबस्नुहोस् र जो पनि वचनहरू यस विशेष गरिकन प्रभु यहाँ चाहिएको छ प्रभु आत्माकै शक्तिमा प्रबलतामा आफ्नो दाजुहरूसँग बोलेर तपाईँ भोली बोक्सियोस् र विशेष गरिकन यहाँ आयोजक समिति जस जसको आफ्नो आफ्नो दायित्व छ यो निभाउनुमा पनि तपाईँ प्रभुले साथ दिइबस्नुहोस् धन्यवाद छ प्रभु आजको यहाँसम्म प्रभु तपाईँ प्रभुले सबै कुरोमा हामीलाई साथ दिनुभयो अगुवाई गरिदिनु भयो धन्यवाद अब हामी यो सेवाको आखिरी भागमा आएका छौँ परमेश्वर पिता हामीलाई स्वर्गीय आशिषले विदा गराउनुहोस् र हामी सबैले चढाएको प्रार्थनालाई सुनिग्रहण गर्नुहोस् मसीह येशु ख्रीष्टकै सर्वोच्च नाउँमा अनि उहाँले आफ्नो शिष्यहरूलाई सिकाउनु भएको प्रार्थना मिलेर भन्ने छौँ हे हाम्रा स्वर्गमा विराजमान हुनुहुने पिता तपाईँको नाम पवित्र गरियोस् तपाईँको राज्य आओस् तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस् हाम्रा दिनभरिको भोजन हामीलाई दिनुहोस् अनि अपराध क्षमा गर्नुहोस् जसो पनि हामी प्रहरी क्षमा गरेका छौँ अनि उनलाई परीक्षामा नल्याउनु तर दुष्टि बचाउनुहोस् किनभने राज्य प्रार्थना महिमा सदा सर्वदा तपाईँको आशीर्वाद परमेश्वरको शान्तिले जो हाम्रो समशक्तिभन्दा उच्च छ यसैले हाम्रा हृदय र मनका विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गरून् सर्वशक्तिमान परमेश्वर पिता पुत्र प्रभु येशू मसीहको अनुग्रह परमेश्वर पिताको प्रेम पवित्र आत्माको संगति शान्ति अनि सहभागिता हामी सबै तपाईँको आगमन प्रिय मान्नेहरू यस विश्वभरि छौँ हामी सबैजनाको साथमा आज रातभरि नै होस् सदा सर्वदा भइरहनु